यो छ मरेको मानिस भन्ने यो कविता चाहिँ अस्ति हामीले ट्रान्सलेसन गरेर यता अमेरिकामा पनि सुनाएको थियौँ, पब्लिस पनि भएको छ। अनि त्यो ट्रान्सलेट गर्दाखेरिको यो कविता चाहिँ अलिक चिज रहेछ, यसमा केही गहिराईहरू छ कि भन्ने जस्तो लागेको भयो। मरेको मानिस, मरेको मानिसले पछाडि फर्केर पातको होस चाहिँ आँसुले टिलपिल भएका आफन्तका आँखाहरू हेर्छ कि हेर्दैन, हात कामे हो। मरेको मानिसले पछाडि फर्केर पातको होस चाहिँ आँसुले टिलपिल भएका आफन्तका आँखाहरू हेर्छ कि हेर्दैन। मरेको मानिस हिँड्छ कति कोस कति जुनी, कुन नदीको किनारमा नुहाउँछ चिसो पानीले र धुन्छ गालाभरि बसेका आँसुका धमिला धर्साहरू। मरेको मानिस रुन्छ कि रुँदैन, के लैजान्छ मरेको मानिसले आफ्नो झोलामा, जीवन कालभरि सबैबाट जोगाएका स्मृतिहरू, पहिलोपल्ट लेखेको प्रेम पत्र, पहिलोपल्ट हिँडेको पाइला, प्रिय किताब, परिवारको सामूहिक तस्विर, पहिलोपल्ट सन्तानले बोलेको आफ्नो नाम। कि जान्छ सबै छाडेर बिर्सिएर सक्थो आत्माबाट मेटाएर जीवनले कोरेका चित्र र अक्षरहरू। मरेको मानिसले आकाश गङ्गाको डिलमा उभिएर मुटुबाट सम्बन्धका ध्वजाहरू ठोकाउँछ कि ठोकाउँदैन। मरेको मानिसले आकाश गङ्गाको डिलमा उभिएर मुटुबाट सम्बन्धका ध्वजाहरू फुकाउँछ कि फुकाउँदैन। अन्तिम पल्ट धरतीतिर फर्किएर एक जुनी जीवनमा आफूसँग गाँसिएका सबै सबैलाई सम्झिएर मुस्कुराउँछ कि मुस्कुराउँदैन। मरेको मानिसको गोजीमा फर्किएर आउने ठेगाना हुन्छ कि हुँदैन। अर्को यो चाहिँ यसपालिको सपना भन्ने कविता हो। यो चाहिँ यो केही वर्ष अगाडि गुरुकुलमा एउटा नाटक मञ्चन भएको थियो, कर्णाली दक्षिण बग्दो छ, त्यसको अन्तिममा चाहिँ एउटा कविता राख्ने भनेर उहाँले अनुरोध गरेपछि लेखेको कविता हो। यो कविता म आफैलाई पनि मनपर्ने कविता हो। यसपालिको सपना, गएको बैशाख ऋण तिर्न फर्कियो, गएको बैशाख ऋण तिर्न फर्कियो, रुख रुखमा कलिला पात टाँगेर गयो, गएको हिउँ ऋण लिन फर्कियो, रुखलाई बुच्चै पारेर सारा पात टिपेर फर्कियो, आँखामा आँसुका पच्चाप छाडेर नाङ्गा गोडा हिँडेर गएको मेरो सपना फेरि फर्कियो, बाँझो पहाडको फेदमा अचानक रसिलो मोल फुटे झैँ, बाँझो पहाडको फेदमा अचानक रसिलो मोल फुटे झैँ, खङ्ग्रङ्ग सुकेको रुखमा काठे चराले गोड हाले झैँ, फर्किने छ मेरो सपना, पहाड उक्लिन उसले नयाँ जुत्ता किनेको छ, यसपालि आयो भने सपना म फर्किन दिने छैन, यसपालि आयो भने सपना म फर्किन दिने छैन, ऊ ढुङ्गा भयो भने म देउता बनाउनेछु, ऊ ढुङ्गा भयो भने म देउता बनाउनेछु, ऊ लाख भयो भने म एउटा बनाउनेछु, जति पात झरे पनि वैशाखले पात रोप्न छाड्दैन, जति पात झरे पनि वैशाखले पात रोप्न छाड्दैन, जति पात लगे पनि हिउँदले हरियो रङ लैजान सक्दैन, यसपालि आँसु झैँ तप्कियो भने सपना, यसपालि आँसु झैँ तप्कियो भने सपना म मुठीमा कसेर राख्नेछु, यसपालि आँसु झैँ तप्कियो भने सपना म मुठीमा कसेर राख्नेछु, जब मुठी खोल्नेछु सपना मोती बनेर खस्नेछ। धन्यवाद। पढ्ने अवसर मात्रै भएको पाइएको थियो।